यो हेर्नुहोस्, यो हो काठमाडौँ स्थित पेप्सी कोला, जहाँ एउटा ठुलो पेप्सी फ्याक्ट्री छ। तर आज विडम्बना यो छ कि पेप्सी फ्याक्ट्री नजिकैको किराना पसलमा पनि पेप्सी पाइँदैन। त के नेपालबाट पेप्सी साँच्चीकै भ्यानिस भएको हो त? आजको यस भिडियोमा हामी जान्न गइरहेको छौँ। नेपालमा पेप्सीको डिस्ट्रिब्युटर चाहिँ वरुण बिभरेजेस हो। यो चाहिँ एउटा इन्डियन कम्पनी हो र यो पेप्सी कम्पनीको सेकेन्ड लार्जेस्ट बोटलिङ कम्पनी हो। यसको नाम चाहिँ यसकै फाउन्डर रवि जयपुरियाको छोराको नाममा राखिएको छ। यो वरुण बिभरेजेसले नेपालमा मात्र नभएर इन्डियाको अलमोस्ट सबै ठाउँ अनि श्रीलङ्का, बङ्गलादेश, भुटान जस्तो अरू कन्ट्रिजहरूमा पनि पेप्सीलाई डिस्ट्रिब्युट गर्ने काम गर्छ। पेप्सी कम्पनीले पेप्सी मात्र ओन गर्दैन, यसले माउन्टेन ड्यू, मिरिन्डा, स्लाइस, सेभेन अप, लेज, केएफसी, पिज्जा हट, डोरिटोज, स्टारबक्स, ट्रोपिकाना जस्तो अरू फेमस ब्रान्ड्सहरू पनि ओन गर्छ। र पेप्सी कम्पनीको आजको डेटमा नेट भ्यालुएसन चाहिँ अलमोस्ट 240 बिलियन डलर्स रहेको छ। वरुण बिभरेज नेपालमा 1985 इस्टाब्लिस भएको थियो। यसको हेड अफिस पुतली सडकमा छ र यसको नेपालमा दुईवटा फ्याक्ट्रीहरू छन्, एउटा पेप्सिकोलामा र अर्को नवलपरासीमा। हामीले काठमाडौँ भ्यालीको अलमोस्ट 20 मार्ट किराना र फ्रुट जुस पसलहरूमा स्टडी गर्दाखेरि चाहिँ 20 जम्मा 4 पसलहरूमा पेप्सी पाइयो। हामीले कन्डक्ट गरेको सर्वेको यो फुटेजहरू हेर्नुहोस्। मार्केट हेर्दैन अहिले, उसले प्रत्येक डिपो डिपो छ, अनि त्यो हाम्रो मार्केटिङको मान्छे पनि डिपोमै हुन्छ, मार्केटमा सेल गर्ने मान्छे हो। नबुझ्दाखेरि सबै डिपोहरू प्रत्येक एरिया एरियामा हाम्रो डिपोहरू हुन्छ, अनि त्यो डिपोमा हाम्रो कर्मचारी हुन्छ पेप्सीको मार्केटिङ, मार्केट हेर्ने, मार्केट गर्ने, होइन, उहाँहरूसँग काउन्सिलिङ गर्ने पनि राम्रो हुन्छ क्या, के कारण हो, के हो, के कस्तो भएको हो भन्ने कुरा थाहा हुन्छ। अनि अफिसको टिकट थाहा हुन्छ, अफिसको टिकट हो। त्रिभुवन युनिभर्सिटीको ई लाइब्रेरीको एउटा स्टुडेन्टको थेसिस रिपोर्टको अनुसार 300 रेस्पोन्डेन्ट्समा एउटा सर्वे एनालाइसिस गर्दाखेरि 87 पेप्सी प्रिफर गरे, 162 कोका कोला प्रिफर गरे र 51 अरू ब्रान्डको सफ्ट ड्रिङ्क्सहरू प्रिफर गरे। र त्यसै गरी यदि आफूले खोजेको ब्रान्ड चाहिँ एब्सेन्ट भएको खण्डमा अल्टरनेटिभ्स बाई गर्नेहरू चाहिँ 61.66% छन्, आफैले खोजेको ब्रान्डलाई वेट गर्नेहरू चाहिँ 8.33% छन् र सेलरले एप्रिसिएट गरेको ब्रान्डलाई किन्नेहरू चाहिँ 27.33% छन् भने आफैले खोजेको ब्रान्डलाई चाहिँ पर गएर भए पनि किन्नेहरू चाहिँ 2.66% छन् 300 रेस्पोन्डेन्ट्समध्ये। सो हामीले यो कन्क्लुड गर्न मिल्छ कि नेपालमा धेरैजसो मान्छेहरूले कोका कोला प्रिफर गर्छन् पेप्सी भन्दा, र पेप्सी प्रिफर गर्ने मान्छेहरूले पनि कुनै कुनै ठाउँमा पेप्सी नपाउनुको कारणले गर्दाखेरि कोका कोला नै किन्नुपर्ने हुन्छ एज एन अल्टरनेटिभ। हामीले कुरा गरेको वरुण बिभरेजेसको फ्याक्ट्रीको एउटा स्टाफको अनुसार पेप्सी अनएभाइलेबल होइन, जस्ट डिमान्ड कम भएकोले गर्दाखेरि पेप्सीको सप्लाई पनि कम भइरहेको छ। र उहाँको अनुसार माउन्टेन ड्यू चाहिँ आजभोलि पेप्सी कम्पनीको सबैभन्दा प्रिफर्ड सफ्ट ड्रिङ्क हो, र त्यसैले गर्दाखेरि वरुण बिभरेजेसले चाहिँ ड्यूको प्रोडक्सनमा धेरै बढी ध्यान दिइरहेको छ, किनकि ड्यू चाहिँ अलमोस्ट सबै पसलहरूमा बिक्ने गर्छ। र पेप्सीको आजकल सप्लाई कम हुनुको अर्को कारण हो मार्केटिङ स्ट्राटेजी। कोका कोला कम्पनीले चाहिँ आफ्नो सेलर्सहरूलाई फ्रिज प्रोभाइड गरिरहेको छ, पेप्सीले पनि पहिला यो
स्ट्राटेजी अप्नाएको थियो, तर आजभोलि धेरैजसो मार्केटमा कोकाकोलाकै फ्रिज देखिने गर्दछ। र अर्को कुरा हो कोकाकोलाको एडभर्टिजमेन्ट्स। कोकाकोलाको आजकलको एडभर्टिजमेन्ट्समा चाहिँ नेपाली कल्चरसँग कोलाबरेसन गरेको देखिन्छ, किनकि उनीहरूले चाहिँ मोमोलाई आफ्नो ब्रान्डसँग लिङ्क गरिरहेको छन्, र मोमो नेपालको वान अफ द मोस्ट प्रिफर्ड लन्च पनि हो। सो लास्टली हामीले यो कन्क्लुड गर्न सक्छौँ कि पेप्सी कम्पनीले चाहिँ माउन्टेन ड्यूमा धेरै फोकस गरिरहेको छ पेप्सी भन्दा, र त्यसैले गर्दाखेरि हामीले पेप्सी नबिक्दैमा पेप्सी कम्पनी चाहिँ घाटामा छ भन्न मिल्दैन, किनकि यसले आफ्नो अरू प्रोडक्ट्सबाट रेभेन्यू उठाइरहेको छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद, र यदि हजुरहरूलाई यो भिडियो इन्फर्मेटिभ लागेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, र अर्को कुन टपिकमा भिडियो चाहिन्छ भनेर कमेन्टमा मेन्सन गरिदिनुहोस्। थ्याङ्क यू।